आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम टक विथ द टकको यो नयाँ श्रृङ्खलामा तपाईँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेपाली। दर्शकवृन्द, आजको टक विथ द टकको यो श्रृङ्खलामा म विशेष गरेर राजनीतिक विषयमाथि बहस गर्नेछु, चर्चा गर्नेछु। र आज देशको समसामयिक विषय, राजनीतिक विषय र पार्टीको आन्तरिक विषयका बारेमा कुराकानी गर्न, बहस गर्न मसँग हुनुहुन्छ पूर्व मन्त्री एवं लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतो। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ, आराम हुनुहुन्छ? पार्टीलाई कस्तो छ? पार्टी सन्चो छैन कि जस्तो सुनिन्छ नि बाहिर? देश नै सन्चो छैन भने देशभित्रका पार्टीहरू सब सन्चो छ भन्न कसरी सकिन्छ? देशको जनता सन्चो छैन अनि यो अवस्थामा पार्टीहरू सब ठिकठाक छैन। अब विषयवस्तुमा प्रवेश गर्नु पर्यो। जस्तो लोकसभा यति बेला चाहिँ सरकारमा जाने कि नजाने कि भन्ने एउटा दोधारमा जस्तो देखिन्छ। प्रधानमन्त्रीहरूलाई बारम्बार पार्टी अध्यक्षले भेटिराख्नु भएको छ, खास तपाईँहरूको लाइन के हो? सरकारको त पुरै नै इच्छा छैन। सरकारमा सहभागिताको अहिलेसम्म त्यस्तो केही कुरा आएको छैन। सरकारलाई हामीले समर्थन गरेका हौँ बाहिरबाट, विभिन्न माग मुद्दाहरूको लागि सम्बोधन होस् भनेर पटक पटक प्रधानमन्त्रीलाई हामी भेटेर स्मरण गराउने गरेका छौँ। सरकार भन्दाखेरि हामीले समर्थन गरेका थियौँ सरकारलाई। यो सरकारले पनि केही माग मुद्दाहरू जो विगतको केपी ओलीको सरकारमा हामी सुरुवात गरेका थियौँ त्यसलाई यो सरकारले पनि अगाडि बढाउँछ भनेर थियो। जस्तै नागरिकता सम्बन्धी जुन समस्या हो, जनसित नागरिकता, नेपाली नागरिकता सन्तानहरूको त्यो चाहिँ कानुन ल्याउनु पर्ने त्यो विषय हामी उठाएका थियौँ, भनेका थियौँ। हाम्रा 139 कार्यकर्तामाथि लगाइएका मध्ये सर्वतान्त्रवादको लागि छ मुद्दाहरू केपिओलीको टाइममा राखेको थियो। अझ थुप्रो मुद्दाहरू बाँकी छ, ती मुद्दा सन्दर्भमा प्रक्रिया अगाडि बढोस् लगायतका विभिन्न मागहरू हामीले प्रधानमन्त्रीलाई पटक पटक भेटेर हामी भन्ने गरेका छौँ। सरकारले गर्छु भनेर भनिरहेको छ। तपाईँहरूले भर्खरै 11 बुँदे चाहिँ माग राखेर सरकारलाई भेटिसक्नु भएको छ, प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ। उहाँहरूले ती माग सम्बोधन गरेपछि तपाईँहरू सरकारमा जाने हो कि अथवा माग मात्रै राख्नु भएको हो कि के हो त्यसमा? सरकारमा सहभागितासँग सम्बन्धित कुरा होइन। सरकारमा सहभागी भए पनि नभए पनि त्यो माग मुद्दा त हो, त्यो माग मुद्दा सम्बोधन गरिनुपर्छ हामीले भने हो। सरकारमा त उहाँहरूलाई नै पुगेको छैन भने अब त्यो गठबन्धनलाई नै पुगिरहेको छैन। हामीले त्यस्तो कुनै प्रस्ताव आएको छैन सरकारको तर्फबाट। सरकारमा सहभागिता सन्दर्भमा प्रस्ताव आएको अवस्थामा पार्टी त्यति बेला चिन्तन गर्ने हो, सोच्ने हो, र त्यति बेला पार्टी निर्णय गरेर सरकारमा जान पनि सक्छ। त्यसैले त्यो कुरा आएकै छैन, आएपछि कुरा गरौँ सरकारसँग। अब लोकसभा र जसपाको विषयवस्तु छ। जस्तो तपाईँहरू हिजो एउटै पार्टीमा हुनुहुन्थ्यो होइन, उपेन्द्र यादवसँग, आज फेरि तपाईँहरू फरक पार्टीमा भए पनि त्यो पार्टी फुटाउनलाई लाग्नु भएको छ अरे भन्ने खालको आरोप, टिका टिप्पणी र आलोचना बढेको छ बजारमा, के भन्नुहुन्छ? मिडिया तपाईँहरूको मिडियामा आइरहेको छ, फेरि जसपामा चाहिँ विभाजन कति गइरहेको छ भन्ने कुरा आएको छ। मिडियामा मात्रै आएको हो, हामी पनि सुनेका हौँ। र पुस्तिकाबाट हुन्छ भने उपेन्द्र चाहिँ फेरि लोकसभासँग एकता गर्ने मिडियामा चाहिँ प्रस्ताव आएको छ। त्यो जब जब उहाँको पार्टी फुट्ने अवस्था आउँछ, सङ्कट पर्छ, त्यति बेला उहाँ चाहिँ एकताको कुरा गरिहाल्नुहुन्छ। अहिले पनि एकता कुरा गर्नु आएको, त्यसबाट अनुमान लगाउन सकिन्छ मिडियामा आएको कुरा सत्य हो कि फेरि पार्टी फुट्न लागेको हो कि, अनि फुट्ने बेलामा एकता कुरा गर्ने
किनभने हामी त गरेका थियौँ यो बारे एक डेढ वर्ष पहिले उहाँको पार्टी फुट्दाखेरि फुट्न लाग्दाखेरि रातारात हामी एकता गरिदिएका थियौँ र उहाँको फुटनबाट पार्टीलाई जोगाएका थियौँ। तर पार्टी एकता गरिसकेपछि उहाँको फेरि निर्वाचन आयोगमा मुद्दा हालेर नि पार्टी फेरि फोड्नु भयो, गाह्रो गरिदिनु भयो। त्यसैले एकताको लागि होइन कि आएको सङ्कटबाट जोगिनलाई उपेनजी यस्तो परेको बेलामा एकताको कुरा गर्नुहुन्छ, त्यसले अहिले पनि त्यस्तो होला कि भनेर लाग्यो हो। हेरौँ उहाँमाथिको अविश्वास चाहिँ किन यति धेरै, जस्तो सङ्कटमा मात्रै सम्झिनु भयो भन्ने हो कि अथवा चाहिँ जुन तपाईँहरू मधेसको मुद्दा लिएर आउनुभएको छ त्यो दल अब एउटै हुनुपर्छ भन्ने भाव होइन, एउटै नभएर एउटा शक्ति निर्माण हुनुपर्छ, एउटा वैकल्पिक शक्ति नेपाल बन्नुपर्छ। अधिकार पहिचानका सवालहरू, समृद्धिका सवालहरू, सुशासनका सवालहरू जो जनताले खोजिरहेको छ पाइरहेको छैन, त्यसको लागि एउटा वैकल्पिक शक्ति चाहिन्छ कि भनेर यो परिवर्तन चाहने विभिन्न राजनीतिक दलबाट, काङ्ग्रेस, एमाले, माओवादी लगायत पहिचानवादी दलहरूबाट समेत मिलाएर एउटा वैकल्पिक शक्ति बनोस् भने त्यसको लागि त विगतमा हामी एकीकरण त गरेकै हो नि। छवटा पार्टी मिलेर राजपा बनाएका थियौँ, फेरि राज के अरे ऊ त्यो समाजवादीसँग मिलेर के अरे जसपा बनायौँ, त त्यो उद्देश्यका खातिर त बनाएकै हो नि, एकता गरेकै हो नि। तर उपेनजीले त त्यो चाहिँ त्यो एकताको चाहिँ प्रयोग आफ्नो पार्टी विभाजनबाट जोगाउनलाई मात्रै गर्नुभयो र फेरि निर्वाचन आयोगले विभाजन गराइदिनु भयो। त्यसैले उपेनजीमाथि त्यसरी अविश्वास भएको होइन, उहाँको अविश्वसनीय क्रियाकलापले, व्यवहारले, गतिविधिले नै त्यो चाहिँ त्यो पात्र उहाँ आफै बन्नुभएको, आफ्नै कर्मले, आफ्नै क्रियाकलापले जनताको अगाडि त्यसरी व्यवहारले नै उहाँले देखाउनु भएको, त्यसैले विश्वसनीय चाहिँ अवस्था उहाँको छ। यो दुईवटा परिवेशलाई ठ्याक्कै हेर्दाखेरि एउटा चाहिँ तपाईँले भने जस्तै मिडियामा हल्ला होस् अथवा त्यो हावा नचली पात हल्लिँदैन पनि भनिन्छ, त्यो हिसाबले पनि आएको हुनसक्छ। अर्को हिसाब चाहिँ जस्तो तपाईँहरूको प्रधानमन्त्रीसँगको बाक्लो भेटघाट होइन, यी दुईवटा सन्दर्भलाई चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ जसपा लोसपा र सरकार बिचको यो तादम्यतालाई कसरी विश्लेषण गर्न सकिन्छ संश्लेषणात्मक हिसाबले भन्दाखेरि? किन जोड्नुभयो? हामी सरकारलाई समर्थन गरेका थियौँ देउपा सरकार भन्दाखेरि, र यी माग मुद्दा सम्बोधन हुन्छ भने प्रधानले भनेको थियो। विगतमा संशोधन अवरोध भएको कारणले त्यो विधेयक आएन, अनि बजेट पनि सकिन लाग्यो, कहिले आउँछ भन्नु जानै पऱ्यो। अस्ति हामी 11 बजे चाहिँ दैनिक कागज सवालदेखि चाहिँ मुद्दाहरू ल्याएर दिएको हो, र फेरि पनि ढिलो हुँदाखेरि फेरि दुई चार दिन पहिले पनि हामीले भनेकै हिजो मात्रै मैले गृहमन्त्रीलाई फोन गरेर कहिले आउँछ भनेर उहाँ सोधेकै हो, उहाँ होमवर्क भइरहेको छ चाँदी भन्नु भन्नुभएको हो। त्यसैले चाहिँ यो जुन माग मुद्दा हो त्यसलाई सम्बोधन गराउनु पटक पटक सम्झाउनु पर्छ, त्यो सम्झाउने क्रममा भेटघाट पनि भइरहेको छ। तपाईँले जुन हिसाबले भन्नुभयो हाम्रो राजनीतिक भेटघाट हुनुले खास अर्थ राख्दैन, सरकारको समर्थन छ त्यो नै कायम छ भन्दै गर्दाखेरि चाहिँ तपाईँले मेरो दोस्रो प्रश्नको जवाब खासै दिनु भएन। जस्तो मैले दुईवटा सन्दर्भलाई जोडेको थिएँ, एउटा राजनीतिक भेटघाट, उच्च स्तरीय भेटघाट छँदैछ, सँगसँगै जसपा र लोसपा बिचको तालमेलको कुरा सन्दर्भ जोडिँदाखेरि यी दुइटैलाई जोडेर केही अनुमान लाउन सकिन्छ कि सकिँदैन भन्ने थियो। मैले छुट्टा छुट्टै विषय हो, सरकारसँग माग मुद्दा सम्बोधन गराउन सरकारलाई दबाब दिनु एउटा सवाल हो, त्यो हामी गरिरहेका थियौँ। जसहरूसँग उपेनजीको आह्वानमा चाहिँ पार्टी एकता कुनै सम्भावना छैन म फर्स्ट रूपमा भने, अहिले उपेनजीको अनुसार त हुँदैन, अब अहिले त्यति भनौँ। यो जसरी उहाँले उपेन्द्र यादवले एकताको प्रस्ताव गरिराख्नु भएको छ त्यसमा तपाईँले भने जस्तै जब जब पार्टी फुट्न खोज्छ आफ्नो पार्टी जोगाउनलाई चाहिँ एकताको एउटा चाहिँ पासा फाले जस्तो फाल्नुहुन्छ भनिरहँदाखेरि त्यो खास व्यवस्था चाहिँ के पोइन्टमा हो? यो सम्भावना त हुन्छ होला फेरि दुईवटा पार्टी एक हुनलाई, मुद्दा, राजनीतिक मुद्दा, विचार क्षेत्र, जुन हिसाबको राजनीतिक पृष्ठभूमि त मिल्नुपर्ने हो फेरि।
पनि मिल्नु पर्ने हो, तर खास गरी उपेनजीले त्यसरी चाहिँ गर्नु भएन नि। माग मुद्दाको लागि एउटा शक्ति निर्माण गर्नुपर्छ भनेर उहाँ चाहिँ त्यो मामलामा कहिले पनि गम्भीर हुनु भएन। उहाँको विगतको सबै व्यवहार हेर्दाखेरि एउटा शक्ति निर्माणतर्फ चाहिँ उहाँ अग्रसर हुनु भएन, त्यसैले त्यो कुरा भन्नु पर्यो। अब यो अनुमान लाउन सकिन्छ कि सकिँदैन कि जसपा र लोकसपा निर्वाचन अगाडि एक हुन सक्छन् कि सक्दैनन्? हेरौँ जसपाको के अवस्था हुन्छ, त्यहाँ पार्टीभित्र जुन विद्रोहको अवस्था छ, विभाजनको अवस्था छ, उपेन्द्रजीसँग त हुँदैन, अर्को कुनै त्यस्तो कुनै समूह आयो त्योसँग हुन सक्छ। त्यो कन्डिसन जुन खालको तपाईँले एप्रोच गर्दै हुनुहुन्छ जवाफमा, त्यो कन्डिसन के हुनसक्छ ठ्याक्कै जनताले बुझ्ने गरी, अथवा चाहिँ लोकसपा र जसपाका पार्टी कार्यकर्ता र आम नागरिकले बुझ्ने भाषामा त्यो कन्डिसन अप्लाई गर्दा के हुनसक्छ? उपेन्द्रजीको नेतृत्वमा जुन एकता प्रस्ताव आएको छ त्यसबाट हुँदैन भने अरू कन्डिसन होला नि त, त्यसैबाट आफै बुझिहाल्नु। भनेपछि बाबुराम भट्टराईको तर्फबाट त्यो खालका कुराहरू आयो भने कुरा हुन्छ, जस अरू उपेन्द्रजी खालि विश्वसनीय पात्र त्यहाँ देखिएन, यसले केहरू ल्यायो भने त्यहाँ पुरा गर्न सकिन्छ। यसले तपाईँको जवाफले के सङ्केत गर्छ भने जसपा फुट्ने सङ्घारमा छ कि जस्तो देखिन्छ? फुट्न पनि सक्छ, नेतृत्व अर्को नेतृत्वबाट पनि आउन सक्छ। हेरौँ त्यो अर्को पार्टीको कुरा हामी त धेरै भन्नु हुँदैन, तर उपेन्द्रजीको व्यवहारबाट उपेन्द्रजीको सन्दर्भमा हामीले त्यो कुरा भन्यो। पर्सनली उपेन्द्रजीले प्रस्ताव राख्दाखेरि शङ्का लाग्छ के उहाँ चाहिँ एकतातर्फ इमान्दार चाहिँ हुनुहुन्न, त्यो हाम्रो निष्कर्ष हो उहाँको व्यवहारबाट। त्यसले उपेन्द्रजी प्रस्ताव राख्दाखेरि त्यसमा विश्वास लागेन भने हो, यसको जसमा पार्टी भनेको त एकदम व्यक्ति त होइन नि, पार्टी त पार्टी हो। यही कन्डिसनमा चाहिँ जस्तो बाबुराम भट्टराईले चाहिँ प्रस्ताव लिएर आउनुभयो भने उपेन्द्रसहित जोडिने ठाउँ चाहिँ हुन्छ कि हुँदैन? उहाँको पार्टीको त म कुरा गर्दैन, होइन तपाईँहरूको कन्डिसनमा बाबुरामजी लगायतका मान्छे व्यक्तिहरू एकता प्रस्ताव ल्याउने कुरा त हुन्छ नि त। भनेपछि अहिलेको अवस्थालाई हेर्दाखेरि र लोकसपाको एउटा अवस्थामा चाहिँ अप्ठ्यारो, अहिलेको लोकसपाको रणनीतिक राजनीतिक र रणनीतिक अवस्था हेर्दाखेरि चाहिँ जसपाको एउटा पाटो अथवा बाबुराम भट्टराईको आदि पाटो चाहिँ जस लोकसभामा ल्याएर एउटा राजनीतिक सङ्गठन विस्तार गर्ने एउटा भाव देखिन्छ कि? त्यसरी नलिए पनि हुन्छ, म अघि भने उपेन्द्रजी पर्सनली उहाँको चाहिँ नेतृत्वले कुरा गर्दाखेरि उहाँको व्यवहारबाट विश्वास गर्ने ठाउँ छैन भने सबै नेतृत्व त्यस्तो त हुँदैन नि। जस्तो हिजोको परिप्रेक्ष्यलाई हेर्दाखेरि जसरी नेकपा एमालेभित्र चाहिँ केपी ओलीलाई चाहिँ माधव नेपालको कुरा मन परेन, माधव नेपालज्यूको कुरा केपी ओलीज्यूलाई मन परेन र पार्टी खुट्या थियो, त्यस्तै देखिने हो कि? त्यो त मलाई थाहा छैन, अरूसँग किन जोड्ने। ओके, अब मधेसको मुद्दालाई स्थापित गर्नलाई र राष्ट्रिय राजनीतिमा एउटा अर्थ राख्ने राजनीतिक दलहरू हुनुहुन्छ जो 74 एक ढिक्का हुनुभएको थियो, होइन फेरि त्यो पृष्ठभूमि फेरि हामी देख्दैनौँ। खास दलहरूमा खास सैद्धान्तिक समस्या के हो? अब यो समस्याले घेरिएको छ, देश नै घेरिएको छ, के देश नै गोलचक्रमा फँसेको छ। जनताले खोजेको चाहिँ त्यो परिवर्तन पाइरहेको छैन नि त, यो कुरा सत्य भन्नु त। नेपाल निर्माण भएको 270 वर्ष भयो, त्यो 270 वर्षमा नेपाली जनताले विभिन्न समय कालखण्डमा आन्दोलनहरू गरे, सङ्घर्षहरू गरे, विद्रोहहरू भए, क्रान्तिहरू भए, त हुँदाहुँदै आज नेपाली जनताले के पाए त, नेपाली जनताले के परिवर्तन पाए? पृथ्वीनारायण शाहले 270 वर्ष पहिले नेपाल एकीकरण गर्दाखेरि त्यति बेला एउटा कुरा भन्नुभएको थियो, नेपाल यो साझा फुलबारी हो भनेर भन्नुभएको थियो, अब त मलाई के लाग्छ भने पहिलो मेरो म भन्ने गराएछु, हामी सबै मिलेर देशको सबै जिम्मेवार राजनीतिक शक्तिहरू पार्टी नेतृत्व सबै मिलेर हामी एकचोटि चिन्तन गर्नुपर्छ, नेपाल किन बन्यो, दुनियाँ बन्यो,
270 वर्ष या 70 वर्षकै इतिहास कालखण्ड हेर्ने हो भने हामी भन्दा पछाडी चाहिँ के रे यो आवधिक या यो बजेट मार्फत कार्यक्रम मार्फत समृद्धितर्फ प्रगति गर्दै जाने त दुनियाँ मुलुकहरू चाहिँ अगाडि बढ्यो भन्यो समृद्धितर्फ गयो उपनिवेशमा रहेका उपनिवेशमा मुक्ति नपाएका मुलुकहरू त्यसबाट मुक्ति पाएर पनि समृद्धितर्फ गयो दुनियाँका जनताले अधिकार पहिचानहरू पाए तर नेपालमा यो कालखण्डमा अहिले यो भनौँ नि जो 70 वर्षदेखि अब 70 वर्षमा को इतिहास समेत हेर्दाखेरि त नेपाली जनताले के पाए त नेपालमा राणा शासन पञ्चायत शासन बहुदलीय शासन लोकतन्त्र गणतन्त्र समाज पुग्यो नि त सातवटा संविधान बनायो नि त होइन त के भयो त परिवर्तन के भयो त नेपाली जनताले के परिवर्तन उसको जीवनमा के परिवर्तन भयो त यो सवाल त हो नि के भइरहेको छ त यो यसको कारण के त नेपाल बनेन नेपाली जनता समृद्धितर्फ गएन नेपाली जनताले अधिकार पहिचानको लागि अहिले पनि सङ्घर्ष गरिरहेकै हो त के हो त मैले भन्न खोजेको भने यो नेपाल सम्पूर्ण नेपालीको लागि बने कि बनेन यो देश निर्माण प्रक्रिया पुरा भयो कि भएन नेसन बिल्डिङ प्रोसेस कम्प्लिट भयो कि भएन त्यहाँतर्फ ध्यान दिँदाखेरि अब मन लाग्छ यो देशमा हामी सही मिलेर एउटा डिबेट गर्नुपर्छ यो देश किन बनेन यो शासनको लागि शासन सरकारको लागि सरकार संविधानको लागि संविधान देश र जनताको लागि केही प्रयोग नहुने देश र जनताले केही उपलब्धि नपाउने यो प्रश्न यो तपाईँको जवाफमा म फेरि जान्छु अर्को प्रश्नमा जान्छु तपाईँले यो प्रश्नहरू गर्दै गर्दाखेरि प्रश्नको डिरेक्सन चाहिँ राजनीतिक दलहरूतिर अथवा चाहिँ राजनीतिक शीर्ष नेतृत्वतिर नै फर्किन्छ होला जस्तो लाग्छ मलाई होइन यो कुनै दल र कुनै नेतृत्व र कुनै प्रसङ्ग मेरो होइन दल र दलका नेताहरू जिम्मेवार र इमान्दार नहुँदा यो भएको हो कि कस्तो हो भने नेपालमा शासन र संविधान पटक पटक फेरियो विचार र व्यवहार फेरिएन शासकहरूको विचार र व्यवहार फेरिएन संविधान मात्रै फेरेर त भएन संविधान त फेरियो तर विचार त उही भएपछि संविधान त उही बन्छ नि गोली चक्कर जुन जनताको लागि संविधान बनाइन्छ त्यही जनतालाई गोली ठोकिन्छ अनि संविधान घोषणा गरिन्छ त्यस्तो हिसाबले त हुँदैन अनि शासन परिवर्तन हुन्छ गणतन्त्रभन्दा त राम्रो शासन कुन हो दुनियाँ हामी गणतन्त्र पनि पायौँ तर जनताले के उसको जीवनमा के परिवर्तन गर्छ समृद्धि भयो त नारा लगाउने सुखी नेपाली समृद्ध नेपाल नाराले मात्र त हुँदैन नि दुखी नेपाली विपन्न नेपाल भइसक्यो अनि त्यसको कारण के त यो कारण के त जनता फ्रस्ट्रेसन छ जनतामा चाहिँ आक्रोश छ जनता परिवर्तन अब विगतको निर्वाचनमा तपाईँ लोकल इलेक्सनमा हेरिहाल्नुभयो जनताले राजनीतिक दल उसको व्यवहारलाई इन्कार गरेको देखियो नि त यो स्वतन्त्र उम्मेदवारहरू आउनुको पछाडि त के त्यो पनि देखायो नि त त्यसैले जनताले खोजेको परिवर्तन नेपालमा पाइरहेको छैन के यो यसको यसको यो कारणमा हामी जानुपर्छ तपाईँलाई यसमा रोकेँ मैले यो समग्र समस्याका विषयमा म फेरि पनि जान्छु जस्तो जे प्रश्न गरिन्छ त्यो मैले तपाईँलाई भनेको थिएँ कि 74 एउटा एक ढिक्का भएर अघि बढेको दलहरू फेरि टुक्रा टुक्रा भएर अघि बढिराख्नु भएको छ र अहिलेको जुन बहस छ डिबेट चलिरहेको छ त्यसमा पनि फेरि लोकसभा कता जाने हो जसपाबाट कता कुन टुक्रा निस्किने हो यसरी भइराख्दाखेरि एउटा क्षेत्रबाट अथवा एउटा विचार र लक्ष्यका साथ चाहिँ राजनीति गरिराखेको दलहरूकै मन मिल्दैन भने केही पनि हुँदैन मन मिलाएर यो चाहिँ गोल चक्करमा देशलाई फसाएर केही पनि हुँदैन तर परिवर्तन गर्ने त तपाईँहरूबाटै होला म त्यही भन्दैछु हामी सबै त्यही त भन्दैछु म त कुनै एउटा पार्टी एउटा दल एउटा नेतालाई भनेकै हो नि 70 7 संविधान बनायौँ जनतालाई हामी के दियौँ 70 वर्षमा
के अरे पाँचवटी आन्दोलन भयो, सङ्घर्ष भयो, जनताले गर्यो, व्यवस्था परिवर्तन हुँदै गणतन्त्र पायो, त जनता समृद्धितर्फ गयो, देशको जनताले अधिकार पहिचान पाए, नेपाल सम्पूर्ण नेपालीको लागि बन्यो, अनि दल दल के अब दलमा त यही त अनि स्वार्थको लागि दल बनिरहेछ, टुटफुट भइरहेछ, यस्तो भइरहेछ त हेरिरहेको नि त हो। यहाँ देश र जनताको लागि राजनीति भएन, त्यो भनाइ हो, त्यसमा हामीले चिन्तन गर्नु पर्यो, त्रुटि कहाँ हो, हामी कहाँ गल्ती गरिरहेको हो, हामी जानुपर्ने कहाँ हो, गइरहेको कहाँ हो, त्यसमा जानु पर्यो। त्यहाँ जानलाई स्वयं राजेन्द्र महतो सहित लोकसभा त्यसमा चिन्तनशील भयो, बिल्कुल सबै हुनुपर्छ, मैले भने हामीले सबै हुनुपर्छ, कुनै एउटा दललाई भने होइन। र म यो पटक पटक यो कुरा भन्दै गरेको छु, म त सरकारमा सदनमा हुँदा के सडकमा हुँदा पनि मैले बोलेको छु, संसदमा पनि बोलेको छु, सरकारमा हुँदा पनि जाँदा पनि बोलेको छु। यो देशको यो शासन र संविधान फेरिन्छ, विचार र व्यवहार फेरिँदैन, यो सम्पूर्ण नेपालीको नेपाल बन्दै बनेन, यो नेपाल सबै नेपालीको हो, कुनै एउटाको होइन, तर शासन र संविधान एकल रूपले चलाइयो, यो विविधताले भरिएको संविधानको धारा 3 चाहिँ विविधतालाई स्वीकार गरेको छ, नेपालको राष्ट्रिय गानले विविधतालाई स्वीकार गरिएको छ, त्यो अनुसारको कर्म गरिएन, त्यो अनुसारको व्यवहार भएन, यो एकल राष्ट्रिय राज्य होइन, यो बहुराष्ट्रिय राज्य हो, यो एकल राष्ट्रियलाई चलाएर देशको दुर्सही सुधारेको हो, नेपाल सबै नेपालीको लागि बनाउनु पर्यो, नेपालको शासन र संविधान सम्पूर्ण नेपालीको लागि बनाउनु पर्यो, त्यसमा चिन्तन गरौँ, त्यसमा डिबेट गरौँ। म भन्छु एउटा स्वतः जारी होस् न यो देशमा, यो देशको शासन संविधानबाट नेपाली जनताले कस्तो शासन पाएको छ, यो सम्पूर्ण नेपालीको नेपाल बनेको छ त, शासनले देखाइरहेको छ त, कार्यपालिका व्यवस्थापिका न्यायपालिका सरकारका सबै अङ्गहरूमा जुन काम भइरहेको छ, जुन शासन छ, जुन कस्तो समावेशी हामी सरकारमा कस्तो शासन समावेशी, यो सबै सबै जनताको सम्पूर्ण नेपाली जनताको त्यसमा कस्तो सहभागिता, हामी त्यसमा छलफल गर्नुपर्छ, डिबेट गर्नुपर्छ, यो देश के भन्छ यो समृद्धितर्फ जानुपर्ने हो, राष्ट्रवाद हाम्रो कस्तो हो, कस्तो राष्ट्रवादले काम गरिरहेको छ नेपालमा, यो साँच्चीको राष्ट्रवाद हो कि खोखला राष्ट्रवाद हो कि अरूलाई गाली गरेर राष्ट्रवादी भइने राष्ट्रवाद हो कि, कस्तो कस्तो राष्ट्रवाद हामी अपनाएका हौँ, भनेको पछि यो स्वदेशवाद जुन आउनुपर्ने हो त्यो आए कि आएन, सांस्कृतिक राष्ट्रवाद उदाउनु पर्ने हो त्यो आए कि आएन, यी सबै कुरा हामीले चिन्तन गर्नुपर्छ, यसैमा हामी डिबेट गर्नुपर्छ। तर देशमा प्रकृतिले वरदान दियो, सबै थोक दियो नेपाललाई, तर त्यो वरदानको प्रयोग भएन, त्यत्रो जलस्रोत छ, सैकडौँ वर्षदेखि बगेर गइरहेछ, त्यो वाटर डलर पानी त्यो गङ्गामा गइरहेछ नि, त्यो रोप्न पाएको छैन हामी, त त्यसबाट उत्पादन गरेको भए 83,000 मेगावाट भन्छ, त्यसको आधी मात्रै उत्पादन गरेको भए 40,000 मात्रै उत्पादन गरेको भए त नेपालको सर्व भइसक्यो नि, 50,00,000 हाम्रो जनशक्ति बाहिर जानुपर्छ रोजीरोटीको चक्करमा, यस्तो टुरिज्म भएको देश हो, यस्तो बुद्ध जन्माई देश हो, हिमालय पहाडी हो सबै, तर किन नेपालको समृद्धि प्रगति किन भइरहेको छ, ठ्याक्कै त्यसैले कस्तो छ भन्नु कि देशको समस्या एउटा हो, हामी सञ्चार जगतका मिडियाका हामी पार्लियामेन्टमा हामी के छलफल गरिरहन्छौँ के छलफल गरिरहेको, अरू त्यसमा जाउँ न, यो देश किन बनेन त्यसमा आउनुपर्छ, के इमान्दारीसँग त्यसमा किरफार गरौँ नि त, यो नेपाल किन बने, नेपाली जनता किन समृद्धितर्फ गएर, नेपाली जनता आफ्नो अधिकार पहिचानको खोजीमा जाँदाखेरि त्यो पाएन, त्यो कारण के हो, किन भइरहेको छैन, कसरी गर्ने, त्यसमा इमान्दारीसँग छलफल हुनुपर्छ के, अनि नेपाल बन्छ, यसरी डिबेट गरेर यो सारा डिबेट त्यसमा केन्द्रित गर्नुपर्छ, अब देश होस्, संसद होस्, सरकार होस्, के सडक होस्, मिडिया होस्, सबै नेपाल किन बनेन, के एजेन्डामा छलफल गरौँ, नेपाल के कारणले बनेन, तपाईँको कमी कहाँ कहाँ भयो, कहाँ हामी सुधार गर्नुपर्छ, त्यसमा हामी डिबेट गरौँ नि। समग्र प्रश्न र तपाईँको समग्र विचारलाई लिँदाखेरि त्यस्तो एउटा लिडर अथवा त्यस्तो एउटा नेताको जन्म नभएको हो नेपालमा, होइन एउटा जसले सबै कुरालाई व्यवस्थापन गर्न सकोस्, एउटा नेताले त व्यवस्थापन गर्ने, म के भन्छु भने यहाँ फेरि एउटा एउटा गर्दाखेरि बिग्रिन्छ के, अब एउटा नेता कहिले जन्मिने हो को हो त्यो त थाहा भएन, म भन्छु अहिले जति नेता छन् जति पार्टी छन् सबै एक ठाउँ बसेर इमान्दारीसँग समीक्षा गरेर त्यसमै के भन्छ एउटा निष्कर्ष निकाल्ने तर्फ गयो भने त निस्किन्छ नि त, हामी भित्रै समस्या छ, समस्या त हामीले नि पैदा गरेको समस्या हो, हामीले समाधान गर्न सक्छौँ भन्ने हो, त्यहाँतर्फ ध्यान गइरहेको छैन, म भने नि सरकारको लागि सरकार चलाउने, प्रधानमन्त्री सत्ताका लागि सरकार चलाउने,
अनि त्यो संविधान त्यसरी देखाउँदै संविधान बनाउने पावर र कुर्सीका लागि सत्तामा जाने त्यो स्वार्थको लागि सत्ता र यो सरकार र यो संविधान हेर्नुहोस् देशको देशलाई गाइड गर्ने काम शासन र संविधानबाटै हुने हो के शासन र संविधान हाम्रो कस्तो चलाएको त्यसमा हामी चाहिँ शासन संविधान कस्तो बनायौँ कस्तो चलायौँ त्यसमा हामी छलफल गर्नुपर्छ कारण के हो त्यसमा जानुपर्छ र मलाई लाग्छ नेपालमा सबभन्दा यो यो विषय नै महत्त्वपूर्ण विषय हो के मानवजी यो विशेष गरेर यो पावर एक्सेसका लागि कुर्सीका लागि किन त्यत्रो ठुलो चाहिँ अभ्यास हुन्छ नेपाल यहाँ अर्को एजेन्डै छैन भन्दा कुर्सीको लडाइँ त हुने हो के हुने हो देश र जनता एजेन्डै छैन के देश जनता एजेन्डा बनायो भने देश जनता एजेन्डा हुन्थ्यो देशको समृद्धि प्रगति जनताको अधिकार जनताको पहिचान के भयो कसरी कहाँ जा नेपाल कहाँ पुग्यो कसरी पुर्याउने त्यो एजेन्डा छैन कुर्सीको एजेन्डा त मैले भने जस्तै अब जहिले पनि सरकार परिवर्तन यता हेरफेर सत्ता कुर्सी सरकार यी कुराहरू भइरहेको छ नि त्यसैले त्यसमा ध्यान जानुपर्छ त्यो चाहिँ त्यसबाट जनता वाक्क भएर त त्यो कुराहरू उठिरहेछ नि त ओके अब म अलिकति विषयवस्तु परिवर्तन गर्छु जस्तो लोकसभाले स्थानीय तहको निर्वाचनलाई कसरी समीक्षा गर्यो जुन हिसाबको अपेक्षित रिजल्ट आयो त्यो कतिको चाहिँ सामान्य थियो अथवा असामान्य हाम्रो लागि त सामान्य हो हाम्रो लागि असामान्य होइन किनभने विगत पाँच वर्षमा सङ्गठन र सङ्घर्ष पनि काटको हामी गयौँ सङ्गठन पनि बनायौँ सङ्घर्ष पनि गयौँ र यो अवस्थामा चुनावमा गयौँ त चुनावमा जति सिट थियो त्यति सिट आयो हाम्रो जति एक्जिस्टिङ 16 सिट थियो बाँकी योभन्दा पहिले निर्वाचन 25 जितेका थियौँ 10 छोडिसकेका थियौँ पार्टी 16 बाँकी थियो 16 सिट हामी जित्यौँ त हामी जति थियो त्यति आयो त्यो त्यसमा बढोत्तरीको लागि त या त सङ्गठन गर्नु पर्थ्यो अपेक्षित रिजल्ट हो त्यसमा भएको त हामी त्यो चारको कामै गर्न सकेको थिएन भने परिणाम त ठुलो परिणाम आउला भन्ने आशा गर्नु बेकार हो नि त भनेपछि अपेक्षित आयो अब चिप त जसरी थियो त्यही अनुसार आयो त्यति आयो के भन्थ्यो यो परिणामबाट देश र जनताले केही पनि पाउनेवाला छ यो परिणामबाट के हुने हो अब कस्तो परिणाम पनि कसरी आयो लोकतान्त्रिक बहुदलीय व्यवस्था भनेको छ अनि लोकतान्त्रिक मूल्य मान्यताले धजी उडाउने काम पनि हामीले गरेका छ स्थानीय लोकल इलेक्सनमा पार्टीको आधारमा चुनाव गराइदिया छ अनि पार्टीको आधारमा मतदान नगरेर भनेको छ हाम्रो पार्टीलाई अर्को पार्टीलाई मतदान गर भनेको छ यो त मजाक भएको छ नि त पार्टी सिस्टमको मजाक भइरहेको छ मल्टिपार्टी डेमोक्रेसीको मजाक भइरहेको छ त्यसबाट रिजल्ट आएको छ त्यसैले अब के भन्नु यस्तै हो अब यो विषयलाई तपाईँहरूले कति समीक्षा गर्नुभयो भने पार्टीको एउटा ओभरअल भोलम कस्तो रह्यो अथवा पार्टीको साइज कत्रो रह्यो यो भन्ने विषयमा समीक्षा कति गर्नुभएको छ र अबको निर्वाचनका बारेमा तपाईँहरूको तयारी के छ प्रदेश र सङ्घको बारेमा अहिले देश गठबन्धनतर्फ गइसकेका छ अब लोकल इलेक्सनमा समेत गठबन्धनले छोडेन जरुरी थिएन लोकल इलेक्सन पार्टीको आधारमै गर्नु हुँदैन वास्तवमा लोकल इलेक्सनमा आफ्नो पार्टीको आधारमा गएर मेरो पार्टीले मतदान नगराई अर्को पार्टीलाई गर भन्ने अवस्था आयो त्यसको आधारमा परिणाम आयो अब संसदीय निर्वाचन पनि गठबन्धनकै आधारमा जाने अवस्था देखिरहेको छु गठबन्धनमा राखिरहेकै छु र हाम्रो पनि अब कुनै न कुनै गठबन्धन बन्छ कुनै न कुनै गठबन्धनमा लोकसभा पनि जान्छ आगामी निर्वाचनमा यो विगतको निर्वाचनमा त हामी कुनै गठबन्धनमा थियौँ एक्लै चुनाव लडाएको थियौँ के बाँकी त गठबन्धनमा त गरे कतै कतै एमालेसँग सामान्य तालमेल गर्नु त्यो त लोकली हामी भनेको थियौँ एक ठाउँमा चाहिँ गराएको थियो वीरगञ्जमा लोकली स्थानीय लेभलमा गराएको थियो तर संसदीय निर्वाचनमा गठबन्धनमै जाने हो भने हामी पनि कुनै गठबन्धनमा रहन्छौँ अब कुन गठबन्धनमा रहने हो त समय बताउन त्यसलाई टेन्टेटिभ अथवा सम्भावित आकलन गर्न सकिन्छ होइन आकलन अहिले कसरी गर्नु त दुवैतर्फबाट हामीले भनेको छ हामीलाई शेरबहादुर तर्फबाट पनि प्रस्ताव छ सँगै जाउँ मिलेर जाउँ भनेर उता केपी ओलीजीबाट पनि प्रस्ताव छ त दुई तर्फबाट आएको छ अब कुरा हुन्छ दुई तर्फ कुरा हुन्छ अब कम्फोर्टेबल जहाँ हुन्छ त्यसमा हामी चुनाव तालमेल सिटको एडजस्टमेन्ट अब ठ्याक्कै भन्दाखेरि बाबुराम भट्टराईको पाटोसँग चाहिँ त्यो समूहसँग कुरा मिलेर लोकसभा पनि सरकारमा गएर एकैचोटि निर्वाचनमा जाने सम्भावना पनि छ अब त्यो सरकारको बारेमा त के भन्दैन अहिले सरकारको बारेमा त्यस्तो प्रस्ताव आएकै छैन आएपछि भनौँला बाबुराम भट्टराईजीहरू गठबन्धनको कुरा गर्नुहुन्थ्यो त्यो बेला गठबन्धन सोच्न सक्नु अब तपाईँ आफ्नै
निर्वाचनको तयारीमा कति हुनुहुन्छ होइन? अहिलेसम्म खासै डिक्लेयर भएको छैन भन्ने सुनिन्छ, तपाईँ कहाँबाट निर्वाचनमा उठ्नुहुन्छ अथवा तपाईँको आफ्नो सेल्फ प्रिपरेसन के हो? मेरो पनि किरा त सरलाई थियो, योभन्दा पहिलेको निर्वाचनमा धनुषाबाट उठ्नुभयो, धनुषा तिनबाट त्यहाँ साथीहरूले यहाँ नआइ हुँदैन हुँदैन हल्ला गर्यो, अनि त्यो राजधानी पनि त्यति बेला त्यो प्रदेशको राजधानी पनि जनकपुर, अनि पार्टीले जा भन्यो भन्यो, अनि गएर फेरि निर्वाचन आउँछ, फेरि अब कुन ठाउँबाट कार्यकर्ताले माग गरिदिन्छ, कुन ठाउँ पार्टीले पठाइदिन्छ, त्यसैले फलानै ठाउँमा आफ्नै इच्छाले थोरै हुने हो। त्यति बेला त्यो हाम्रो पार्टीको साथीहरूको इच्छा र पार्टीको चाहिँ आदेश हुन्छ नि, त्यति बेला जहाँ भन्छ त्यहाँबाट लड्ने, त्यो भनेको त लड्ने हो, केही छैन, जहाँबाट लड्न सक्छ। त्यसले आफैलाई एउटा अस्थिर बनाउँदै जे कार्यकर्ताहरूसँगको अथवा आफूभन्दा जिल्लागत अथवा चाहिँ एउटा निर्वाचन क्षेत्रका ती प्रतिनिधिहरूसँगको तपाईँको सम्बन्ध होला अथवा नेटवर्किङ होला, पार्टीको साङ्गठनिक विस्तार होला, त्यसमा आफैलाई अस्थिर देखाउँदैन? अब अहिले सामान्य ढङ्गले धनुषा तिनबाट निर्वाचित भएको, धनुषा तिन निर्वाचन क्षेत्र हो मेरो, अहिले सामान्य हेर्दै त्यही नै हो। अब पार्टीले चेन्ज गर्दैन मेरो त्यो तिन निर्वाचन क्षेत्र हो, पार्टीले चेन्ज नगर्ने हो भने मेरो निर्वाचन क्षेत्र धनुषा तिन नै यो मान्नुपर्छ नि त, अहिले अर्को निर्णय नभएसम्म त्यो त स्वाभाविक निर्वाचन क्षेत्र हो मेरो, होइन र भनेपछि त्यही मान्नुपर्छ। ओके, अब तपाईँलाई अघिदेखि हाम्रो विषयवस्तु त उठान भएको छ, तथापि समसामयिक विषयमा कुरा गर्ने हो भने संसदमा उठेका कुराहरू पनि छन्, जस्तो चाहिँ एसपिपीको विषय पनि छ होइन, अमेरिकी स्टेट पार्टनरसिप प्रोग्रामको विषय पनि त्यत्तिकै बहसको विषय बनेको छ, खास यसमाथिको तपाईँको धारणा के हो, पार्टीको धारणा के हो, र यो जुन हिसाबले एक अर्कामा आरोप प्रत्यारोप लाउने, कहिले चाहिँ सेनाबाट एउटा प्रतिक्रिया आउने, सरकारबाट आउने, प्रतिपक्षबाट अर्को आउने, यसको घुमरीमा त जनता परेका छन्, प्रश्न पारिदिनुहोस् न। चोर चोर मसेरा भाइ भन्छ क्या हाम्रो मध्ये, अब 15 प्रस्ताव आयो रे, कसको सरकार थियो तपाईँको रेकर्डमा छँदैछ, नेपाली जनतालाई थाहा छ, र 15 एसपिपीको लागि प्रस्ताव गयो अरे कसको सरकार थियो, 17 पनि प्रस्ताव गयो अरे कसको सरकार थियो, 19 चाहिँ अमेरिकन गभर्मेन्टले त्यसलाई फोन गर्यो स्वीकार गर्यो कसको सरकार, सबै नेपाली जनतालाई थाहा छ, त्यसरी चाहिँ यो गोल चक्करमा घुमाएर हुँदैन, यो ढाँट्ने काम गर्नु हुँदैन, सत्य तथ्य नेपाली जनताले बताउनुपर्छ अरे, यो चाहिँ हाम्रो राजनीतिक दलहरू के गरिरहेको हो नेपाली जनताले राम्रोसँग देखिरहेको छ बुझिरहेको छ, यो चाहिँ ठिक भइरहेको छैन, चाहिँ सत्य कुरा पनि नबोल्ने, गर्ने एउटा बोल्ने अर्को, होइन त्यही कुरा आफू सरकारमा बस्दाखेरि त्यही कुरा गर्ने, सरकारमा हटिसकेपछि त्यही कुरा भन्थे, त्यही भोट होइन भनेर भन्ने विरोध गर्ने, यो चाहिँ द्वैत चरित्रहरू चाहिँ देखिएको छ, यो चाहिँ राम्रो विश्वसनीयता जनताको पनि विश्वसनीयता गुम्दै गएको छ र अन्तर्राष्ट्रिय जगतको पनि विश्वसनीयता गुम्दै गएको छ, तपाईँ अन्तर्राष्ट्रिय जगतलाई पनि तपाईँ एउटा कुरा आज भन्नुहुन्छ अर्को फेरि त्यो अर्को कुरा गर्नुहुन्छ, नेपाली जनतालाई आफैले गर्ने होइन त्यसको फेरि आफैले गर्ने फेरि भोलि गएर होइन भन्नुहुन्छ, यो चाहिँ विश्वसनीयता पार्टी सरकार या जनताको नजरमा र अन्तर्राष्ट्रिय जगतमा यो राम्रो भइरहेको छ, एउटा देशको पनि एउटा आफ्नो विदेश नीति एउटा ठोस रूप नै हुनुपर्छ, यसमा त कुनै पनि सैन्य गठबन्धनमा नेपाल जानु हुँदैन, अब हाम्रो परराष्ट्र नीति भनौँ नि त्यो चाहिँ धेरै पहिले देखिरहेको, त्यो त नेपालको लागि आवश्यक नीति नै हो, त्यो कुरालाई आत्साप गरेर देश अगाडि बढ्नुपर्ने हो, त्यसमा तलमाथि गर्न कसैले गर्नु हुँदैन गर्न सक्दैन, त्यो नेपालको सोभरेन्टीको लागि पनि त्यो जरुरी छ, अब कुन उद्देश्यले कुन प्रयोजनको लागि किन त्यस्तो काम कुराहरू हुन्छ, फेरि गर्छ पनि फेरि विरोध पनि गर्छ, यो सब गलत भइरहेको छ, जनतालाई गुमराह गर्ने काम भइरहेको छ, यो चाहिँ सब गलत गर्नु, यसको जिम्मेवार को हुनुपर्छ, सरकार हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ,
अथवा संसदहरू सबै हुनुपर्छ, आज प्रश्न कसले पारिदिएदेखि जनतालाई प्रश्न, जनता प्रश्नै छ नि, जनताले बुझेको थियो 15 सालमा कसको सरकार थियो, 2015मा यो प्रस्ताव गयो, 17मा यो तागादा गएको, 19मा गएर स्वीकृति भएको, यो त सबै काङ्ग्रेस एमाले माओवादी सम्बन्धन भएका सरकार हो, होइन र आकाशबाट आएको थियो कोही, त्यसैले यो त भएन नि, यो चाहिँ यो मिडिया पनि त यो प्रश्न पार्नुहोस् के, यो पुरै रेकर्डै देखाउनुहोस् न, यो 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 तिम्रो पालामै गएको होइन, तिम्रो पालामै गएको होइन, अनि आज आएर भाषण गर्ने, यो हुँदैन नि, यसरी हुन्छ, यो जनताले गुमराह गर्न मिल्छ, त्यसैले नेपाली जनता धेरै भइसक्यो के, गुमराह गर्ने, उसले केही पनि नपाउने, उसको विकास नहुने, समृद्धि नहुने, त्यो यो त भएन नि, अधिकार नदिने, आफ्नै जनतालाई के भनिदिने, त्यो कामहरू भइरहेको छ यहाँ के, त्यो सब गलत भइरहेको छ। अब अर्को प्रसङ्ग छ, जस्तो संसदमै राम्रै चर्चा पाएको प्रसङ्ग छ, जसरी चाहिँ बजेट निर्माणका क्रममा जुन हिसाबले चाहिँ चुकुल लगाएर चाहिँ त्यसको हेरफेर गरियो भनियो होइन, त्यसमाथि चाहिँ तपाईँहरूको दलहरूको तपाईँको धारणा के छ? यहाँ यो देशमा जे पनि गर्न मिल्ने देखियो नि त, चुकुल आएर बजेट बनाउने, कहाँ कहाँबाट ल्याएर के चाहिँ दर परिवर्तन गरिदिने, कुन कुन इन्टरेस्टले के भइरहेको छ, यो त बडा मजाक भइरहेछ नि त, देश र जनताप्रति मजाक त भएको हो, अब कसको इन्ट्रेस्टमा गएर राति 12 बजे चुकुल हानेर चाहिँ कुहाएर कुन बिचोले आएर चाहिँ दरको हेरफेर गरिदियो अरे, संसदमा त्यत्रो आवाज उठ्यो खै त, ढाकोटी कानमा तेल हालेर सरकार बसिरहेको, के मतलब थियो, यहाँ त जे अपराध गरे पनि हुन्छ, जे गरे पनि देश र जनताप्रति जे अन्याय गरे पनि गरेको गरे, यो दण्ड त पाउँछ, हेर्नुहोस् जनता चुप लागेर बसेको छ, मतलब चाहिँ त्यो यो यो विस्फोट हुन्छ, यो चाहिँ यो सबै लेखाजोखा गरेर जनता राखिरहेको छ, कुनै दिन विस्फोट हुन्छ, यो खास हुनुपर्ने चाहिँ के हो कि, यो जस्तो तपाईँले भनिराख्नु भएको छ एसपीको विषयमा चाहिँ राजनीतिक दलहरू जिम्मेवार भएनन्, अब बजेटको विषयमा पनि सरकार आफै जिम्मेवार भएन भन्दै गर्दाखेरि हुनुपर्ने के हो, सल्युसन के हो? म त भन्छु यो देशमा सबै मिलेर एउटा राष्ट्रमुक्ति क्रान्ति गर्नुपर्छ, आमूल परिवर्तनको लागि जे जति परिवर्तन भएको छ जनताले त्यो उपलब्धि पाउन सकेन, जनताले त्यसको चाहिँ लोकतन्त्रको प्रतिफल पनि पाउन सकेन, सबै नेपाली जनताले लोकतन्त्रको प्रतिफल पाउन सकेन के, लोकतन्त्रलाई पनि यहाँ गोलचक्करमा घुमाएर राख्यो, त्यसको पनि दुरुपयोग गरियो के, राष्ट्र निर्माण हुन दिएन, नेपाल बनेन के, माटो र मन मिलेपछि नेपाल बन्छ, जनता र जमिन मिलेपछि, सबै यो देशको भूभाग नेपाल हो र भूभागमा सबै नेपाली हुन्, सबै नेपालीको लागि नेपाल बने कि बनेन, सबै नेपालीको लागि यो देशमा शासन संविधान बने कि बनेन, यी सबै कुरा बनाउनलाई सबै जनता आन्दोलित एकचोटि हुनु पऱ्यो के, यो गर न त जनता त यो गोल चक्करमा कहिले सब फसिराख्ने, त्यसैले मेरो विचारमा एकचोटि नेपालका सम्पूर्ण नेपाली मिलेर देश र जनताको लागि एकचोटि एकचोटि आन्दोलित हुनुपर्छ, फेरि बिना यो त कर्मकाण्डी हिसाबले नि देश चलाउन खोजिएको हो, कर्मकाण्डी हिसाबले संसद चलिरहेको छ, घन्टौँ घन्टा राष्ट्रपति भाषण गर्छ, घन्टौँ घन्टा हामी बोल्छौँ, एक शब्द परिवर्तन हुँदैन त्यो नीति कार्यक्रममा, एक रुपियाँ बजेटमा हुँदैन, त्यो जति जे बोले पनि बोलोस् केही मतलब छैन, केही परिवर्तन हुन्छ त्यहाँ, मिडियामा म बोलिरहेको छु कसैले सुन्ने हो, तपाईँ बोलाउनुहुन्छ त यो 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 परिवर्तनको लागि अब यसलाई एजेन्डा बनाऊ गरौँ भने त्यो एजेन्डै बन्दैन नि त, त्यसैले त्यो जनताले जाग्नुपर्छ क्या, तपाईँले भने जस्तै आन्दोलनको एउटा नयाँ स्वरूप पनि हो जस्तो लाग्छ, जस्तो रेशम चौधरी जसले पार्टी नै खोलेर चुनावका लागि चाहिँ आफ्ना एजेन्डाहरू तय गरेर लागिसक्नु भएको छ, एउटा यो पनि त एउटा आन्दोलनको नयाँ स्वरूप होला नि, के भन्नुहुन्छ? कस्तो देश हो नि आन्दोलन, यही देशमा हामी आन्दोलन गर्दाखेरि सहिद हुन्छ, मान्छे मार्थ्यो भने त्यो सहिद घोषणा हुन्छ, मर्यो सहिद घोषणा, त्यही आन्दोलनमा बाँच्यो रेशम चौधरी, फरवट आन्दोलनमा ऊ चाहिँ आजीवन कारावास अपराधी र चार खाल के अरे जेलमा पहुँचेर राखिदिएको छ, कस्तो देश गर्नुहोस् त, अधिकार पहिचानको लागि नि उनी आन्दोलन गरेको, अनि त्यसमा दुर्भाग्यपूर्ण घटना घटेको, आन्दोलन हुँदाखेरि पुलिसको गोलीले जनता मर्छ, आन्दोलनकारी कहिले मर्छ, कहिले काहीँ आन्दोलनकारीले चाहिँ सुरक्षा निकायलाई मारिदिन्छ, त्यो दुर्भाग्यपूर्ण घटना हुँदो रहेछ,
थर उठानुमा त्यही देख्यो, केही पुलिस पुलिस निकायका केही दुर्भाग्यपूर्ण घटना त्यहाँ देख्यो। अनि त्यसमा चाहिँ रेशम चौधरी चाहिँ अपराधी चाहिँ रह्यो, जो घटनामै थियो अपराधी पो उसलाई जेलमा कोठे राखिया। अनि के हो, न्याय कहाँ पाउने हो तपाईँ? त्यो त रेशम चौधरीलाई त्यति बेला राज्यले सरकारले आरोप लगाइदिया पनि जनताले होइन होइन यो अपराधी होइन यो हाम्रो प्रतिनिधि हो, अत्याधिक मत दिएर सबभन्दा बढी मत दिएर पठाएको संसदमा, त ऊ संसदमा आउनु पर्ने उसलाई जेलमा राखियो। अनि यो लोकल इलेक्सनमा पनि उसको त क्षेत्रबाट उसको क्षेत्रबाट उसको ऊ अपराधी होइन ऊ आन्दोलनकारी हो भनेर यो एजेन्डामा चाहिँ उसको उसको निर्वाचन क्षेत्रबाट सबै जनताले त्यहाँ त्यो पालिकाहरू जिताएर पठाइदियो। जनताले पटक पटक त भनेको हो नि त, तर राज्य यहाँ राज्यले सरकारले त्यो अन्याय गर्न छ नि, त्यो विषय एकातिर छ। जस्तो अर्को पक्ष चाहिँ उहाँ आफ्नो पार्टी खोलेर छुट्टै हिसाबले अघि बढिसक्नु भएको छ, तथापि तपाईँहरू उहाँको मुद्दालाई उठाइराख्नु पनि भएको छ, प्राथमिकता दिइराख्नु भएको छ। यो खास थारू त्यो आन्दोलनमा भएको मुद्दा बढी प्रायोरिटी हो अथवा यो बढी राजनीतिक इन्ट्रेस्टले अघि बढेको विषय भन्नु? म भने नि नेपाल सबै नेपालीको लागि बनेन, त्यो नेपाल त्यो थारूको लागि बने कि बनेन, त्यो पृथ्वीनारायण शाहले जुन भने त्यो चारवटा छत्तिस जातको फुलबारी त्यो बने कि बनेन, त्यो समस्या हो यहाँ। मधेसीको लागि बने कि बनेन, आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको लागि बने कि बनेन, त्यो थारू दलितको लागि नेपाल बने कि बनेन, सबैको लागि शासन संविधान बन्यो कि बनेन, त्यो बाहुन क्षेत्रीको लागि बन्यो कि बनेन, त्यो सबैको लागि नेपाल बन्यो कि बनेन, यो समस्या अब देशको के त्यसैको उपज हो त थरुवाट आन्दोलन रेशम चौधरी चाहिँ जेलमा बस्नु पर्ने र त्यसैको उपज हो उहाँको पार्टी होइन। पार्टी सिस्टममा त पार्टी त विभिन्न एजेन्डाका साथ आइरहन्छ, त्यो एजेन्डा रेशम चौधरीका एजेन्डा लिएर त्यहाँ एउटा पार्टी गठन गराएको छ त ठिकै गरे, के भयो जनताले त्यो पार्टीलाई सपोर्ट गरेर सरकार राज्यको टमाटा हान्यो नि त, हेर है यो अपराधी होइन यो चाहिँ के भन्छ भने आन्दोलनकारी हो यो हाम्रो प्रतिनिधि हो भनेर भन्यो नि त, मतदानबाट लोकतन्त्रमा मतैबाट प्रयोग गर्ने संसदीय निर्वाचनमा पनि मतबाट त्यहाँको थारूले प्रयोग गरेको थियो भनेको थियो, अहिले लोकल इलेक्सनमा पनि भने हो, तर यहाँ त शासकहरू शासक समाजहरू कानमा तेल हालेर आँखा पट्टी हालेर भनिरहेको, त्यो आँखा त्यो आँखाको त्यो पट्टी खोल्नुलाई र त्यो कानको चाहिँ बुझो हटाउनुलाई जनताले बोल्नै पर्ने छ कि, एकचोटि आन्दोलन गर्नै परेको थियो। मेरो अन्तिम प्रश्न जुन प्रश्न मैले सुरुमा पनि गरेको थिएँ त्यसैमा गरेँ, र तपाईँले बारम्बार सरकारसँग हाम्रो कुरा सरकारमा जाने कुरा भइराखेको छैन भन्दै हुनुहुन्छ, तथापि अन्त्यमा चाहिँ कतै मन्त्रीको भागभन्डा अथवा चाहिँ त्यो कुराहरू नमिलेर तपाईँहरू सरकारमा जानु अझै राख्नु भएको होइन? सरकारको प्रस्ताव आयो भने सरकारमा पार्टी जान सक्छ, त्यसमा त कुन ठुलो कुरा हो, यो के कुरा गर्नुपर्ने? सरकारको प्रस्ताव आयो भने लोकसभा समर्थन त गरै के हो नि त, समर्थन गरेको प्रस्ताव आयो भने जान पनि सक्छ नि त, भागभन्डा कुरा प्रस्ताव आएको अवस्थामा भागै भन्दा गरेर देश बिग्रियो यार, खालि भागभन्दा त गर्ने अरू गर्ने के हो त, त्यसैले सरकारको प्रस्ताव आयो भने पार्टी सरकारमा जान पनि सक्छ, कुनै नौलो कुरा होइन, कुनै अनौठो कुरा होइन, समर्थन गरेको बाहिरबाट समर्थन गरेको यो चुनावको सरकार हो अवस्था आयो भने जान सक्छ, के भयो हस्। यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको टक विथ द टकको यो श्रृङ्खलामा विशेष गरेर राजनीतिक बहस गरेका छौँ, त्यसमा पनि लोकसभा र लोकसभाको राजनीतिक भविष्य सँगसँगै लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोको चुनावी एजेन्डा लगायतका विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै, हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। हस् त बिदा दिनुहोस्, नमस्कार। We'll be right back.